संशोधन प्रक्रियामा, विधेयक संशोधनको प्रक्रियामा हामी छौँ। संशोधन पनि हो, थप्ने कुरा पनि हो, अनावश्यक भए घटाउने कुरा पनि हो। मलाई चाहिँ एउटा कुरा अहिले के खड्किरहेको छ भने, मैले पार्लियामेन्टमा पनि कुरा उठाएको थिएँ, धादिङ जिल्लामा 12 क्लास पढ्ने एउटा विद्यार्थीले परीक्षा दिने बेलामा 12 क्लासको परीक्षा 2200 रुपियाँ तिर्न नसक्दाखेरि आत्महत्या गरेर मऱ्यो। हामीले हाम्रो संविधानमा, संविधानको धारा 35 शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा हामीले जुन व्यवस्था गरेका छौँ, यो हामी जस्ताको लागि लाजमर्दो कुरा हो। मलाई त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्छु, मैले 2041 सालबाट एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई 32 वर्षसम्म सबै विषयमा, ऐच्छिक विषयमा समेत निशुल्क एसएलसी कोचिङ क्लास पढाइआएको मान्छे हुँ, त्यो व्यवस्थापन गरेर आएको पनि हुँ। र मलाई खड्कियो कि एक वर्ष एकजना पनि विद्यार्थी एसएलसीमा पास भएन सिन्धुपाल्चोकमा। त्यसपछि हामीले प्रबन्ध सुरु गऱ्यौँ, राम्रा रिजल्टहरू आए र हामीले त प्राउड क्लास, बाल क्लास पनि पढाउँथ्यौँ जिल्लामा विभिन्न ठाउँमा। पछि सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला पनि घोषणा भयो, त्यसपछि ललितपुर भएछ। म शिक्षा मन्त्रालयको सचिव लगायत यो धेरैलाई यो जानकारी हुन पनि सक्छ र गर्दा हुन्छ भन्ने मलाई लाग्छ। र सिन्धुपाल्चोक जिल्ला अहिले भर्खर मान्यज्यूले 12 कक्षासम्मलाई चाहिँ 11-12 प्रदेशमा दिने कि स्थानीय तहलाई दिने भन्ने कुरा पनि आउने बित्तिकै मलाई अलिकता बोल्ने पनि के मन लाग्यो भने, हामीले सिन्धुपाल्चोक जिल्लामा 11-12 गाउँ र नगरपालिकाले निशुल्क पढाउन थालिसकेका छन्। यो 2 वर्ष भइसक्यो, 2 वर्ष मतलब जब स्थानीय निकाय आयो, आइसकेपछि 1200 नगरपालिका जो मेरै गृह नगरपालिका हो र भोटेकोसी गाउँपालिका जुन यता चाहिँ चाइनासँग सिमाना जोडिएको छ र अर्को त्रिभुवन सुन्दर गाउँपालिका, अब स्थानीय निकायले पनि सक्दो रहेछ नि त। यदि सक्छ भने हामीले स्थानीय निकायलाई पनि यो अधिकार समेत दिने, तर अधिकार दिँदा आर्थिक भार बेहोर्ने भन्न पनि छलफलको विषय किन नबनाउने, एकचोटि जनप्रतिनिधिहरूसँगलाई बोलाएर एउटा कुरा। र दोस्रो कुरा चाहिँ होइन, 12 क्लाससम्म निशुल्क पढाउने व्यवस्था, जसरी एसएलसी निशुल्क भयो, मलाई भन्नुहुन्छ नि म एसएलसी निशुल्क हुनुपर्छ भन्ने विषयको एक किसिमको अभियन्ता नै थिएँ र अनि आफूले पढाउन थालेँ 32 वर्ष पढाएँ होइन पढायौँ हामी। र त्यसैले यो 12 क्लाससम्म जसरी पनि निशुल्क गर्नुपर्ने कुरा यो समितिले अगाडि बढाउँ र यो समितिले अगाडि बढाउँदा यो चाहिँ अब पढाउनै थालिसकेका छ। हिजो एसएलसी निशुल्क हुनै सक्दैन भनेर सुरु सुरुमा पुरै पढाउन दिनुहुन्थ्यो, पछि भयो त सबै लाग्दाखेरि। र अहिले हामी यहाँ विभिन्न पार्टीका चाहिँ एकदम यसै नेताहरू, दोस्रो दर्जाका नेताहरू र तेस्रो दर्जाका नेताहरू वा जनप्रतिनिधिहरू सबै ठाउँबाट हामी यहाँ आएका छौँ भने, हामीले यो कुरा राख्दाखेरि सरकारले हुन्न भन्न अवस्था नै रहँदैन। अर्थात् सङ्घीय सरकारले कति पर्सेन्ट बजेट हाल्ने, प्रदेश सरकारले कति पर्सेन्ट बजेट हाल्ने र स्थानीय सरकारले कति पर्सेन्ट बजेट हाल्ने, यो तिनै तहले हालेर भए पनि 11 र 12 निशुल्क गर्ने प्रक्रियामा हामीले स्ट्रङली लागौँ। अब मन्त्रीज्यू पनि यो क्षेत्रमा काम गरिरहनु भएको, सभापतिज्यू पनि अनुभवी मान्छे, अहिले मैले एउटा कुरा सुन्दा म खुसी पनि लाग्यो कि यो विधेयकलाई टुङ्गो नलागेसम्म योभन्दा राम्रो मौका फाइनमा जान्नु भन्नुभएको छ। माननीयज्यू 101 यो क्षेत्रमा काम गरेर आउनु भएको छ भने, यो कुरालाई अभियानको रूपमा हामी किन नलाने स्ट्रङली, यसलाई कहाँ राखेर चाहिँ सुरु नै भएको छ, हुँदैन भनौँ नि, हामीले पढाइसक्यौँ सोधै हुन्छ किन नगर्ने भन्ने बेलामा, शिक्षा र स्वास्थ्य चाहिँ स्वास्थ्यको विषयमा पनि 2 महिना अर्को थप मौका भए भए हामीले त्यो सुविधाजन्य पदार्थमा उठेको अलिक ट्याक्स बढाएर बास्केट फन्डमा पैसा जम्मा गरेर अब देशभरिका गरिबी मलाई निशुल्क गर्ने भनेकै हो, म चाहँदैन निशुल्क गरेकै हो सबैलाई, केही प्रक्रियाहरूले पनि बढाइदिएको छ। तर शिक्षामा यति गऱ्यौँ भने हामीले ठुलो फर्क मार्न सक्छौँ। र एउटै कुरा चाहिँ मैले अर्को के निवेदन गरेँ भने, यसपालिको सिङ्गो एससीको रिजल्टले हामीलाई ठुलो चुनौती यो प्राप्त भएको छ, ठुलो चुनौती हो, यसमा यो र ऊ भन्ने कुरै छैन। अहिमानीज्यूले भन्नुभयो शिक्षक अभिभावक विद्यार्थी ओदा नै हो, तर म सिन्धुपाल्चोकै उदाहरण दिन्छु, हिलम्बु गाउँपालिकामा त्यस्तो दुर्गम ठाउँमा एउटा स्कुल छ, सामुदायिक विद्यालय, जसले सधैँभरि 100% पास गरिरहेको छ। कतिपय प्राइभेट बोर्डिङ स्कुल जहाँ महँगो किस्ती हुन्छ त्यहाँ पनि रिजल्ट त कतिले भएको छैन।
त्यस कारणले सरकारी भन्दैमा नहुने पनि होइन र यसमा महत्त्वपूर्ण कुरा चाहिँ अभिभावकको इनिसिएसन आफ्नो ठाउँमा होला र त्यसपछि आएर शिक्षककै कुरा बढी कुन तरिकाले पढाउने हो हामी कहाँ 100% फेल एक वर्ष पछि हामीले पढाउन थाल्यौँ कम्पार्टमेन्टल त कतिपय स्कुलहरूले कम्पार्टमेन्ट दिनु पाउने बेला थियो 100% पास गरे हामीले पढाउन थालेपछि त्यस कारणले पढाइको तौर तरिका नै नभएको त्यसमै सबभन्दा अरू पनि कमी कमजोरी होला तर पढाइको बारेमा चाहिँ कमी कमजोरी भएकै हो पढाउने तरिका नमिलेकै हो पढाउन जाँदा नलागेकै हो र सत्य कुरा हामी शिक्षक साथीहरूलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबले जे जे गर्न सक्छौँ त्यो गर्नु तर पाँचजना शिक्षक के अरे विद्यार्थी चारजना शिक्षक हाई पनि छन् पहिला नयाँ स्कुल चाहियो भनेर चाहिँ खोल्दा खोल्दा हामी हैरान भयौँ अहिले मर्ज गर्नुपर्छ भनेर लागे लागे त्यस कारण यो बिचमा केही अमिल्ला कुराहरू छन् त्यसलाई शुद्ध हामी गाउँगाउँको कुना काप्चादेखि लिएर सहर बजारदेखि प्रतिनिधित्व गर्ने हामी नै छौँ त्यसैले यो विषयमा चाहिँ गम्भीरताका साथ हामीले हेरेर केही निष्कर्ष निकालौँ र मेरो फेरि पनि अनुरोध छ 11 र 12 निशुल्क गराउने चाहे यदि चाहिँ स्थानीय सरकारले लिन्छ भने पनि होइन भने तिनै किसिमको सरकार लागेर भए पनि गर्ने विषय पनि यो प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने यो समिति यो समितिको सभापतिज्यू मान्यज्यूहरू र मन्त्रीज्यू र अब सचिवज्यूहरू यो बेलामा चाहिँ एउटा उत्कृष्ट देशका लागि काम हुन्छ निर्णय हुन्छ र आगामी दिनमा पैसा नभएका गरिबका छोराछोरीले फिस तिर्न जाँच फिस तिर्न नसकेर मृत्युकरण गर्नपर्ने अवस्था नहेर्न नपरोस् र हामीले लेखेको संविधान हामीलाई नै परिणतिका लागि नहोस् मेरो यी कुराहरू कहाँबाट लागौँ मेरो यति कुरा अनुरोध छ धन्यवाद